रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। लगातारको वर्षापछि मुलुकका विभिन्न स्थानमा आएको बाढी पहिरोले सयौं परिवार विस्थापित। तटीय क्षेत्र डुबानमा सिन्धुपाल्चोकमा सधैँ पहिरोको जोखिम। कमजोर व्यवस्थापन तथा दीर्घकालीन योजनाको अभावमा बाढी पहिरो आगजनी जस्ता विपदबाट मुलुकले वर्षै नै ठूलो जनधनको क्षति भोग्दै तत्काल उद्धार राहत तथा उपचारमा जुट्न सबै सुरक्षा निकायलाई विपद व्यवस्थापन कार्यकारी समितिको निर्देशन। कोभिड-19 संक्रमण निको भएपछि पनि समस्या। पोस्ट कोभिड लक्षण लिएर अस्पताल पुग्नेको संख्या बढिरहेको चिकित्सकहरूको भनाई। चीनको अन्तरिक्ष सहितको भू उपग्रह आज प्रक्षेपण गरिँदै पृथ्वीको बाहिरी सतहमा 3 महिनासम्म रहने। र इटली युरोकप फुटबलको नकआउट चरणमा वेल्स र रुस पनि विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा। पानीका कारण सधैँ चर्चामा आइरहने मेलम्ची यसपालि पानीकै कारण अकल्पनीय त्रासदीमा परेको छ। मेलम्ची नदीमा मंगलबार राति आएको बाढी बस्तीमा पस्दा दर्जनौं मानिस बेघर भएका छन्। बाढीले बगाउँदा हालसम्म 1 जनाको मृत्यु भएको छ, 7 जना बेपत्ता छन्। बाढीका कारण हेलम्बुदेखि मेलम्ची भएर झण्डै 150 घर डुबान परेका छन्। मेलम्ची तटीय क्षेत्रका 8वटा रिसोर्ट, 2 मोटरेबल पुल र आधा दर्जन झलुङ्गे पुल बाढीले बगाएको प्रहरीले जनाएको छ। मेलम्ची बजार उजाड बगरमा परिणत भएको छ। घरहरू पानीमा डुबेका छन्। यसअघि कहिल्यै नआइलागेको विपद सामना गर्नुपर्दा स्थानीय त्राहिमाम छन्। प्रहरी नायब परीक्षक डीएसपी प्रकाश सापकोटाका अनुसार इन्द्रावती किनारमा फेला परेको एक शवको पहिचान हुन सकेको छैन। हेलम्बु 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, 3 का 65 वर्षीय टिकामाया खड्का, 7 का 45 वर्षीय ज्ञानेन्द्र कक्षपति, 6 का 35 वर्षका चेङ्गा तामाङ र चौतारा साङ्गाचोक गढी नगरका 23 वर्षका समुद्र नेपाल बेपत्ता छन्। स्थानीयका अनुसार बेपत्ता हुनेमा अधिकांश हेलम्बुदेखि मेलम्ची नदीको तटीय भेगको ट्राउट फार्ममा काम गर्थे। डीएसपी सापकोटाले भन्नुभयो, मेलम्चीमा मात्रै 100 भन्दा बढी परिवार विस्थापित भएको अनुमान छ। सबैलाई मेलम्ची नगरको इन्द्रेश्वरी माध्यमिक विद्यालयको भवनमा राखेर घाँसपासको व्यवस्था गरिएको छ। सेनाको हेलिकप्टरले बाढीले डुबेको घरमा अलपत्र परेका 4 जनालाई उद्धार गरेको छ। अविरल वर्षाले मुहानस्थलबाट नै उर्लिएर आएको मेलम्ची नदीको बाढीको उच्च बहाव अझै नरोकिएपछि स्थानीय र सुरक्षाकर्मी सुरक्षित स्थानमा सर्दैछन्। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको मुहानस्थल अम्बाथानबाटै नदीको बहाव मंगलबार बेलुकीबाट क्रमशः बढ्दै आएको थियो। मेलम्ची आयोजनामा काम गरेको चिनिया क्याम्प भत्काएर उर्लिएको बाढीको क्रमशः वरपरका संरचना बगाउन थालेपछि हेलम्बुदेखि मेलम्ची भेगका बजार र गाउँ क्षेत्रमा भागाभाग चलेको थियो। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले बाढीले हेलम्बु भेगको किनार क्षेत्र बगाएर तहस नहस बनाएको बताउनुभयो। हेलम्बु 2, किउल तिम्बु, चनौटे, ग्याल्थुम, तिपेनी, तालामराङ बजारका 2 दर्जन भन्दा बढी परिवार घर छाडेर सुरक्षित स्थानमा गएका छन्। सिन्धुपाल्चोक बाढी पहिरो र भूकम्पका घटनाबाट आक्रान्त बनेको छ। पछिल्लो दशकका हरेक वर्षात दुःख, पीडा र त्रासमा गुज्रने गरेको छ। वर्षा हुनसाथ कति बेला कुन बस्ती र बजार पहिरोले थिच्छ, बाढीले बगाउँछ भन्ने चिन्ता जिल्लावासीमा सुरु हुन्छ। पहाडी भूभागमा पहिरो गएर सुनकोशी, इन्द्रावती, मेलम्ची, बोटेकोशी र ठाडाखोला नालामा जुनसुकै बेला बाढी आउन सक्छ। जोखिम न्यूनीकरणका लागि राज्यका तर्फबाट प्रभावकारी पहल भने हुन सकेको छैन। सिन्धुपाल्चोकमा भूकम्पका कारण सर्वाधिक धनजनको क्षति भएको थियो। विज्ञहरूले त्यतिबेलै जोखिमयुक्त स्थान पहिचान गर्नुपर्ने सुझाव दिए पनि सरकारी निकायबाट खासै चासो दिएन। भूकम्पका बेला जिल्लाको हिमाली भेगका डाँडामा जताततै पहिरो गएको थियो। जताततै जमिनमा धाजा फाटेकाले वर्षातमा 3 स्थानमा पानी पसेर पहिरो गएको अनुमान स्थानीयले गरेका छन्। 2072 पछि लगातार पहिरो गएकाले भूकम्पकै असर रहेको अनुमान विज्ञहरूको पनि छ। भूगर्भविद नरेन्द्र खनाल भूकम्पका बेला मेलम्ची घ्याङको उत्तरतर्फ 4 वटा भन्दा बढी पहिरो गएकाले त्यसको खतरा रहिरहेको बताउनुहुन्छ। यसपालिको पहिरो पनि सोही स्थानमा गएको हो। खनालले भूकम्पका कारण गएको पहिरोलाई वर्षेनी अनुगमन गरेर त्यसले पार्ने असर अनुमान लगाउन सकिने बताउनुभयो। सिन्धुपाल्चोकमा गत वर्ष बाढी पहिरोले सर्वाधिक क्षति गरेको थियो। त्यतिबेलाका पीडितको बसोबासको व्यवस्थापन अझै हुन सकेको छैन। सरकारले विदेशी सहयोग जुटाउन बागलुङ र सिन्धुपाल्चोकलाई विपद जोखिम संकटकाल क्षेत्र घोषणा गरे पनि त्यसअनुसार काम देखिएको छैन। त्यतिबेला संघीय र प्रदेश सरकारले बाढी पहिरो नियन्त्रणका लागि थप संरचना निर्माण, विस्थापितको पुनर्स्थापना, बस्ती स्थानान्तरण जस्ता विषयमा प्राथमिकता दिने जनाएका थिए। तर चालु वर्षमा बाढी पहिरो नियन्त्रणको कुनै पनि विशेष कार्यक्रम बनेको छैन। सोमबार रातिदेखिको वर्षाका कारण गण्डकी प्रदेशका 11 वटै जिल्लामा बाढी पहिरो र डुबानले क्षति पुर्याएको छ। मनाङ, म्याग्दी र लमजुङ बढी प्रभावित छन्। अधिकांश ग्रामीण सडक अवरुद्ध भएका छन्। बाढीले मनाङमा मर्स्याङ्दी नदीको पुल बगाउँदा
तार्पाभूमि गाउँपालिका र नार्सोका 5वटा वडा सम्पर्क विच्छेद भएका छन्। प्रमुख जिल्लाधिकारी विष्णु लामिछानेले भने अनुसार बुधबार ताचे जाने मर्स्याङदी माथिको बेलीब्रिज, थोचे चिल्चे जाने झलुङ्गे पुल, थोचेबाट तिल्चे जाने दुध पोखराको झलुङ्गे पुल बगाएको छ। यस्तै कोतोबाट नार्पाभूमि जाने मर्स्याङदी माथिको झलुङ्गे पुल र सिरानताल तर्फ जाने अर्को झलुङ्गे पुल बगेका छन्। तिमाङ खोलाको बेलीब्रिज भने मंगलबार बगाएको थियो। चामे, तिमाङ, धारापानी, ताल, तिल्चे लगायत स्थानमा रहेका आधा दर्जन लघु जलविद्युत आयोजना पनि बगेका छन्। लमजुङमा निर्माणाधीन जलविद्युत आयोजनाको संरचनासँगै करिब 20 घर बगाएको छ। 54 मेगावाटको सुपर दोर्दी जलविद्युत आयोजना ख, 27 मेगावाटको दोर्दी खोला जलविद्युत आयोजना, 25 मेगावाटको माथिल्लो दोर्दी ए, 12 मेगावाटको दोर्दी 1 जलविद्युत आयोजनाको संरचना बगाएको छ। यस्तै गाङदीमा निर्माणाधीन 30 मेगावाटको न्यान्दी जलविद्युत आयोजना र 40.27 मेगावाटको सुपर न्याङ्दी जलविद्युत आयोजनाको संरक्षणमा पनि क्षति पुगेको छ। मुलुकका विभिन्न जिल्लामा अविरल वर्षापछिको बाढी पहिरो र डुबानमा परि गैरातीसम्म कम्तीमा 6 जनाको मृत्यु र 28 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोकमा 2, बाजुरा, पाल्पा, कास्की र रुटीमा 1-1 जनाको मृत्यु भएको हो भने सिन्धुपाल्चोकमा 17, जाजरकोटमा 7, बाजुरा, गोर्खा, प्युठान र अर्घाखाँचीमा 1-1 जना गरी बेपत्ता भएका छन्। विपदमा परि 11 जना घाइते भएका छन्। त्यसमध्ये सिन्धुपाल्चोकको मेलम्चीमा घाइते भएका 6 जनालाई थप उपचारका लागि हेलिकप्टरबाट ललितपुरको बीएनबी अस्पताल ल्याइएको छ। यसैबीच विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले बाढी पहिरोको वितण्डबाट जनधन क्षति भएपछि मात्रै मनसुनजन्य प्रतिकार्य योजना पारित गरेको छ। गृहमन्त्री खगराज अधिकारीको अध्यक्षतामा हिजो बसेको कार्यकारी समिति बैठकले मनसुनजन्य पूर्व तयारी तथा प्रतिकार्य योजना 2078 पारित गरेको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कमजोर व्यवस्थापन तथा दीर्घकालीन योजनाको अभावमा बाढी पहिरो, आगजनी जस्ता विपदबाट मुलुकले वर्षेनी ठूलो जनधनको क्षति भोग्दै आएको छ। भदौ लागेपछि मौन बस्ने र जेठको अन्तिम साताबाट मात्र सर्वलाउने प्रवृत्तिका कारण जनता भने वर्षैभरि बाढी पहिरोले दिएको चोटको पीडामा बस्न बाध्य छन्। स्थलगत अनुगमन र विज्ञबाट तत्काल घर वा बस्ती सार्न दिएको सुझाव कार्यान्वयन नहुँदा समस्याहरू बारम्बार दोहोरिरहेका छन्। तर सरकार भने हरेक वर्ष विपद व्यवस्थापनका लागि पर्याप्त गृह कार्य गरेको दाबी गर्दै आइरहेको छ। मनसुन सुरु भएको 1 साता पनि नहुँदै मुलुकमा बाढी र पहिरोको कहर सुरु भएको छ। विगतका वर्षहरूमा झैं यो वर्ष पनि मुलुक आक्रान्त बनेको छ। वर्षेनी ठूलो संख्यामा जनधनको क्षति मुलुकले भोग्दै आएको छ। हजारौं घर परिवार विस्थापित हुने गरेका छन्। सरकारको तथ्याङ्क अनुसार 2068 देखि 2077 सम्म 10 वर्षभित्र बाढी पहिरो, हिम पहिरो र डुबानका कारण 4500 वटा घटना भएका छन्। त्यसमा परेर 1952 जनाको ज्यान गएको छ। राज्यको सीमित क्षमताले एकैपटक आइलागेका बाढी पहिरो लगायत घटनालाई सम्बोधन गर्न कठिन भएको छ। आवश्यक मात्रामा उद्धार हुन सकेको छैन भने राहत पुर्याउने काम पनि प्रभावकारी हुन सकेको छैन। विगतका वर्षमा बाढी पहिरोले विस्थापित भएकाको बिचल्ली छ। परिवारका सदस्य गुमाउनु सबैभन्दा पीडादायी र अकल्पनीय त हो नै, तर बाँच्नेको जीवन पनि सहज हुँदैन। विपद व्यवस्थापन र यसबाट हुने क्षति न्यूनीकरण सरकारको प्राथमिकतामा नपर्दा वर्षेनी संयौंको ज्यान जाने गरेको बताउँछन् विपद विज्ञ गंगालाल तुलाधर। विपद चाहिँ बाहिर बजाएर आउँदैन भनेर भन्छन्। बाजे बजार जस्तो गरिकन मनाङमा हेर्नुहोस्, 2-4 हप्ता अगाडि कहिले हो गाडी गएको होइन, त्यो खालको देखिसके पछाडि त बुझ्नु पर्ने नि यो कुराहरू। जब परे राति कुनै के जाति भने जस्तो गर्ने खालको कुराले हुन्छ र हाम्रो संस्कृति नै परम्परा नै त्यही छ कि सरकारलाई त के मतलबै छैन, किनभने जनताप्रति पनि जिम्मेवारी बोधै छैन उसलाई होइन। आफ्नो पद कुर्सी, आफ्नो सत्ता, आफ्नो दर्जा, आफ्नो चिजहरू टिकाउनका लागि मात्रै हुन्छ। अब हाम्रो चाहिँ यो नै चाहिँ के भन्दाखेरि दुर्भाग्य हो। सरकारले मनसुनजन्य विपदबाट क्षति न्यूनीकरण गर्न राज्यका सबै संयन्त्र सहित स्रोत साधनको प्रयोग गरेको भए पनि विषय विज्ञ भने सरकारी संयन्त्र बीच समन्वयको अभाव देख्छन्। अन्तिम समयमा काम गर्ने परिपाटीका कारण जोखिमबाट हुने क्षति घटाउन नसकेको बताउँछन् त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक एवं विपदका जानकार डाक्टर सुबोध ढकाल। विपद व्यवस्थापनसँग सम्बन्धित निकायहरू उनीहरूको बीचमा नै तपाईँको समन्वयको कमी छ। कुन काम कसले गरिदिने हो भन्ने कुराको एकदमै हामीले त यहाँ चाहिँ समस्या देखिरहेका छौँ र यो चाहिँ तपाईँको वर्षा लागेपछि भन्दा अगाडि नै व्यवस्थापनहरू गर्ने, पूर्व तयारी गर्ने, यसरी बस्न सकियो भने चाहिँ
भने सायद र अर्को भनेको समुदायले नै खोलाको नजिक गएर व्यवसाय गर्न बस्दाखेरि आफ्नो ज्यानै जान सक्छ भन्ने कुराको पनि अलिकति हेक्का राख्ने। अब यति गर्न सकियो भने चाहिँ अहिलेको जुन ट्रेन्ड छ यसमा चाहिँ केही परिवर्तन आउँछ कि? तराईमा बाढी र डुबान रोकथाम तथा नियन्त्रण र पहाडमा पहिरो, नदी तथा खोलाको तटीय क्षेत्रका बस्ती व्यवस्थापन र विस्थापनमा सरकारको ध्यान पुगेको छैन। प्राकृतिक प्रकोपलाई रोक्न नसकिए पनि यसबाट सृजित मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न सकिनेतर्फ सरकारले ध्यान नै नदिएको बताउँछन् विपद विज्ञ तुलाधर। हामीसँग संरचना हिजो छैन भनेर भन्थ्यौं, आज बलियो संरचना छ। प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय परिषद छ, 7वटै प्रदेशका प्रमुखहरूको नेतृत्वमा प्रदेश स्तरको परिषद छ, 77 जिल्ला सिडिओहरूको नेतृत्वमा जिल्ला स्तरीय विपद व्यवस्थापन समिति छ, पूर्व तयारी प्रतिकारीहरू पुनर्लाभ, यो तीनै चरण खर्च गर्नका निम्ति भनेर हामीसँग कोष पनि छ। त्यो कोषमा अरबौं पैसाहरू पनि छन्। अहिले सरकारको प्राथमिकता अरू जस्तो चुनावको प्राथमिकता, अरू कुराको निम्ति चाहिँ बजेट छुट्याएको प्राथमिकता, संघीय सरकारले बजेट ल्याउँदाखेरि पनि विपद जोखिम न्यूनीकरण व्यवस्थापनको निम्ति उपयुक्त चाहिँ प्राथमिकता राखेर बजेट ल्याउन सकेको देखिएन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल मनसुनजन्य क्षति न्यूनीकरण गर्न बन्दोबस्तीका सामान सहित स्थानीय तहसम्मै व्यवस्थापन गरिसकेको दावी गर्छन्। नेपाललाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा रणनीति नै बनाएर काम अघि बढाउने तयारी भइरहेको पोखरेलको भनाइ छ। यो बस्ती स्थानान्तरण गर्ने चिज भनेको त्यति सजिलो छैन। त्यसलाई चाहिने पैसा मात्र होइन, त्यसको सामाजिक, त्यसको आर्थिक पाटोहरू पनि हुन्छन्। त्यसलाई चाहिँ हामीहरूले गएको वर्षमा मुख्य गरी 2टा संस्थाहरूबाट यो नेपालमा राम्रो अनुभवहरू, प्रारम्भिक अनुभवहरू भएको छ। एउटा पुनर्निर्माण प्राधिकरणको अनुभव र दोस्रो भनेको शहरी विकास मन्त्रालयबाट गरेका अनुभवहरू, त्यसलाई समेट्ने, यसलाई सँगाल्ने र यसको आधारमा अब आगामी 10 वर्षसम्म हामीहरूले यसलाई क्याम्पेनकै हिसाबबाट नेपाललाई कसरी सुरक्षित बनाउन सकिन्छ, डिजास्टर रेजिलियन्ट मुलुक कसरी बनाउन सकिन्छ भनेर त्यो रणनीति बनाएर हामीहरू काम अगाडि बढाउँछौँ। वर्षैपछि दोहोरिने जनधनको क्षति न्यूनीकरण गर्न सरकारले ल्याएका प्रतिकारीय योजना अनुसार न रोकथाम र नियन्त्रण प्रभावकारी बनेका छन्, न त जोखिमयुक्त स्थानबाट बस्ती स्थानान्तरणमै ध्यान पुगेको छ। प्राकृतिक प्रकोपको रोकथाम तथा नियन्त्रणका लागि प्रतिकारीय योजना बन्ने गरे पनि कार्यान्वयन फितलो हुँदा वर्षैपछि ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। अझ जोखिमको पहिचान भएका बस्तीहरू पनि स्थानान्तरण नगरी त्यतिकै छाडिदिनाले पटक पटक मुलुक दुखी हुन बाध्य बन्दैछ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। परिवारका सबै सदस्य कोरोना संक्रमित भए पनि 35 वर्षीय छोरी र 65 वर्षीय आमालाई अस्पताल भर्ना गर्नु पर्यो। उपचारपछि ठिक भएर दुवै घर त फर्किए, तर उनीहरूमा अन्य समस्या थपियो। दुवैको केस हेरेका बीएनबी अस्पतालका मनोचिकित्सक प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधानले भन्नुभयो, निको भइसकेर फर्किएपछि निन्द्रा नलाग्ने र बेला बेला झसङ्ग हुने समस्या आएछ। 3 सातासम्म राम्ररी निन्द्रा नलागेपछि उनीहरू म कहाँ आइपुगेका रहेछन्। दुवैलाई एकअर्काको चिन्ताले सताइरहने समस्या बढी देखियो। अर्कै 30 वर्षीय रूपा नाम परिवर्तनलाई पनि संक्रमणमुक्त भइसकेपछि समस्या देखियो। अस्पतालबाट डिस्चार्ज भएको 4-5 सातापछि छाती भारी भएकाले उनी शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल पुगिन्। फेरि संक्रमण भएको हो कि भन्दै उनी आतिए र फलोअपका लागि पुगेकी थिइन्। त्यहाँका चिकित्सकले संक्रमण नभई पोस्ट कोभिडको लक्षण हो भनेर आवश्यक परामर्शसहित पठाएपछि उनी अहिले सामान्य अवस्थामा छिन्। कोरोना संक्रमणबाट मुक्त भएका व्यक्तिमा जाँगर नलाग्ने, थकान महसुस हुने, स्यास्या हुने, जिउ तात्ने, लामो समयसम्म सुक्खा खोकी लागिरहने जस्ता लक्षण देखा परिरहेको छ। चिकित्सकका अनुसार यो पोस्ट कोभिडको लक्षण हो। यी भनेका कोरोना संक्रमणबाट मुक्त भएपछि देखिने समस्या हुन्। उचित परामर्श नपुगेकालाई धेरै व्यक्ति लक्षण देखिए फेरि संक्रमित भइएको हो कि भनेर आत्तिएको देखिन्छ र डराएको स्थितिमा अस्पतालसम्म आइपुग्छन्। शुक्रराज अस्पतालको रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले दैनिक औसतमा 1.5 दर्जन जति बिरामी पोस्ट कोभिडको लक्षण लिएर अस्पताल पुग्ने गरेको बताउनुभयो। कोभिडले शरीरका विभिन्न अङ्गलाई असर पार्न सक्छ, जस्तै मुटु, फोक्सो, मृगौला, छाला, आँखा, दिमाग आदि। मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोमको अवस्थामा अङ्गहरू सुनिन सक्छन्। MIS-C समस्या देखिएका बालबालिकामा ज्वरो आउने, वाकवाकी लाग्ने, पखाला लाग्ने, घाँटी दुख्ने, आँखा रातो हुने, कमजोरी महसुस हुने आदि लक्षण देखिन सक्छन्। यो सामान्यतः कोरोना संक्रमित भएको 2 देखि 4 सातासम्म देखा पर्छ। त्यसैगरी कोरोना संक्रमण मुक्त भइसकेका व्यक्तिमा अर्को समस्या देखिएको छ, त्यो हो ब्ल्याक फंगस। कुनै नयाँ रोग नभए पनि कोभिडका समयमा यो बढी रूपमा देखिएको समस्या हो। कोरोना निको भइसकेका तर प्रतिरोधी क्षमता कमजोर भएका, मधुमेहका रोगी र कोभिड लाग्दा अक्सिजनको मात्रा कम हुँदा स्टेरोइड जस्ता औषधि उपयोग गरेका
बिरामीलाई यो ढुसीले आक्रमण गर्न सक्ने चिकित्सकहरू बताउँछन्। मनोचिकित्सक प्राध्यापक डाक्टर सुदर्शन नरसिंह प्रधानले पोस्ट कोभिडमा धेरै मानिसमा मनोवैज्ञानिक त्रास देखिएको बताउनुभयो। कोरोना संक्रमण मुक्त भए पनि संक्रमित भएको अवस्थामा आइसोलेट भएर परिवारजनसँग छुटेर बस्नुपर्दा मानिसमा डर र त्रास उत्पन्न हुने उहाँको भनाइ छ। संक्रमण मुक्त भएका व्यक्तिहरू निन्द्रा नपर्ने, ढुकढुकी बढ्ने, जिउ सिरिङ्ग भएर आउने, जिउ तातिएर आएको महसुस हुने, टाउको भारी हुने, घाँटीमा अड्केको जस्तो महसुस हुने लगायतका लक्षणहरू लिएर आउने गरेको डाक्टर प्रधानले बताउनुभयो। पछिल्लो 24 घण्टामा 13,022 जनाको परीक्षण गर्दा 2,828 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सो अवधिमा 52 जनाको मृत्यु भएको छ। 3,082 जना निको भएका छन्। हाल सक्रिय संक्रमित 10.12% अर्थात् 62,137 जना छन्। कोरोना भाइरस विरुद्धको खोप लगाउन अहिले शहरी क्षेत्रमा हानाथाप छ। लक्षित समूह भन्दा पनि पहुँचवालाहरू खोपका लागि स्वास्थ्यकर्मीलाई दबाब दिइरहेका छन्। तर मकवानपुर र चितवनका दुर्गम गाउँमा ज्येष्ठ नागरिकले भने खोप लगाउन रुचि मात्र नदेखाएका होइनन्, खोप लगाउनु पर्ला भनेर घरबाटै भागेका छन्। दुर्गम क्षेत्रका स्वास्थ्य संस्थामा पठाइएको खोप खपत नभएर स्वास्थ्य कार्यालयमा फिर्ता पठाइएको छ। सरकारले जेठ 25, 26, 27 मा देशभर 62 देखि 64 वर्षका ज्येष्ठ नागरिकका लागि भेरोसेल खोप दिने अभियान चलाएको थियो, जस अन्तर्गत मकवानपुरको दुर्गम राक्सिराङ गाउँपालिका साथ धिराङ स्थित स्वास्थ्य चौकीमा 20 वटा खोप पठाइएकोमा 11 जनाले मात्र लगाएका छन्। स्वास्थ्य चौकी प्रमुख अञ्जना चेपाङले भन्नुभयो, अरू खोप लगाउने आएनन्, खोप लगाउनुपर्छ भनेर केही ज्येष्ठ नागरिकहरू घरै छोडेर अन्यत्र भागे। राक्सिराङ 6 सिलाधुनी स्थित स्वास्थ्य चौकीमा पनि 20 जना ज्येष्ठ नागरिकका लागि खोप पठाइएकोमा आधा फिर्ता भएको छ। धिराङ र सिलाधुनीका मात्र होइन, जिल्लाका अन्य दुर्गम भेगमा पनि अवस्था उस्तै रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचार सुरु भएको छ। स्वास्थ्यमा थप समस्या देखिएपछि नेपाल एयरलाइन्सको उडानबाट उहाँ हिजो दिउँसो दिल्ली जानुभएको हो। 2 दिन अघि लगातार ज्वरो आएसँगै सास फेर्न गाह्रो भएपछि उहाँ थापाथली स्थित नर्विक अस्पतालको आकस्मिक कक्षमा भर्ना हुनुभएको थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार उहाँको फोक्सोमा पानी जमेको र त्यसले शरीरमा अक्सिजनको कमी देखिएको थियो। उहाँलाई निरन्तर अक्सिजनकै सपोर्टमा राखिएको थियो। ज्वरो घट्न सकेको र पिसाब तथा रगतमा समेत इन्फेक्सन देखिएको नर्विक अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। रगतमा हेमोग्लोबिनको मात्रा घटेपछि उहाँलाई मंगलबार 1 पिन्ट रगत समेत दिइएको थियो। दिल्ली उड्नु अघि पनि खोकी लागिरहेको, शरीर शिथिल र उहाँ कामी रहनु भएको देखिएको नर्विकले उल्लेख गरेको छ। कोभिड हुँदा उहाँलाई निमोनियाको समस्या देखिएको र त्यो समस्या फेरि बल्झिएको हुन सक्ने शंका चिकित्सकहरूले गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले व्यवसायलाई कर तिर्ने समय थपेको छ। असार 25 सम्म कर तिर्ने म्याद थपिएको आन्तरिक राजस्व विभागले हिजो जारी गरेको सूचनामा उल्लेख छ। कोभिडको संक्रमण रोक्न विभिन्न जिल्लामा जारी निषेधाज्ञाका कारण तोकिएको समयमा कर बुझाउन नसक्ने करदातामा पर्न गएको कठिनाईलाई दृष्टिगत गरी म्याद थपिएको जनाइएको छ। थपिएको समयमा चैत र वैशाख महिनाको कर बुझाउन सकिनेछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले 3 अन्तरिक्ष यात्री सहितको भूउपग्रह पृथ्वीको बाहिरी सतहमा पठाउँदैछ। पहिलो पटक मानव सहितको भूउपग्रह पठाउन लागेको चीनका अन्तरिक्ष यात्री 3 महिनासम्म त्यहाँ रहनेछन्। टियानहे उपग्रहमा यात्रा अघि अन्तरिक्ष यात्रीहरूले क्वारेन्टिनमा समेत बसेका थिए। सोयान चीनको गोबी मरुभूमिमा रहेको एकवान भूउपग्रह केन्द्रबाट प्रक्षेपण गरिनेछ। यससँगै चीनले आफ्नो अन्तरिक्ष कार्यक्रममा अर्को क्षमता वृद्धिको कार्य गरेको हो। पछिल्लो 6 महिनामा चीनले चन्द्रमामा पुगेको अन्तरिक्ष यानले ढुङ्गा र माटो पृथ्वीमा ल्याएको छ भने 6 चक्के चिनिया रोबोट मंगल ग्रहमा सफल अवतरण गर्दै अध्ययन गरिरहेको छ। अब खेल प्रसङ्ग। इटाली युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। स्विजरल्याण्ड विरुद्धको खेलमा 3-0 को जित निकाल्दै समयमा रहेको इटाली नकआउट चरण पुग्ने पहिलो टोली बनेको हो। उसका लागि म्यानुएल लोकाचेलीले 2 तथा किरो इमोबिलले 1 गोल गरे। समूहचरणको पहिलो खेलमा टर्कीमाथि पनि इटालीले समान 3-0 को जित निकालेको थियो। गैराती भएको अर्को खेलमा वेल्सले टर्कीमाथि 2-0 को जित निकाल्यो। उसका लागि आरोन राम्से र कोनर रोबर्ट्सले गोल गरेका हुन्। गैराती नै भएको दोस्रो चरणको पहिलो खेलमा रसियाले फिनल्यान्डलाई 1-0 गोल अन्तरले पराजित गर्यो। पहिलो खेलमा डेनमार्कलाई 1-0 ले पराजित गरेको फिनल्यान्डको यो पहिलो हार हो। रसियालाई जित दिलाउन पहिलो हाफको अतिरिक्त समयमा एलेक्सी मिरान्चुकले 1 मात्र गोल गरे। समूह बी मा रहेको बेल्जियम, रसिया र फिनल्यान्डको समान 3 अङ्क छ भने डेनमार्क अङ्कविहीन छ। अब युरोकप स्पेशल। युरोकप 2020 विशेष
समूह सीमा युक्रेन र नर्थ मेसिडोनिया भिड्दा पहिलो खेल गुमाएको समानतालाई भुलाउने प्रयासमा हुनेछन्। आजको खेल गुमाउने टोलीको युरो कपको यात्रामा पूर्ण विराम लाग्ने भएकाले पनि आन्द्रेई शेवचेन्कोको टोली युक्रेन र रेड लेनिक्सको टोली नर्थ मेसिडोनिया कुनै हालतमा 3 अङ्क बटुल्ने र युरोमा कायम रहने योजनासहित मैदान ओर्लनेछन्। नेदरल्यान्ड्सलाई प्रतिस्पर्धात्मक खेलमा 3-2 ले नतिजा सुम्पेको युक्रेन अस्ट्रियालाई 3-1 ले खेल सुम्पिएको नर्थ मेसिडोनिया भन्दा केही अब्बल छ। तर ओलेक्सान्डर जुब्कोभ चोटग्रस्त हुनु युक्रेनको टाउको दुखाइ हो। उनलाई मार्लोस वा भिक्टर झ्यानकोभले प्रतिस्थापन गर्ने सम्भावना छ। 4-3-3 को फर्मेटमा खेलाउन रुचाउने शेवचेन्कोले टोलीमा खास महत्त्वपूर्ण र ठूला परिवर्तन गर्ने छैनन्। यस्तोमा 3-5-2 को फर्मेटमा खेल्न रुचाउने नर्थ मेसिडोनियाको टोलीमा चोटग्रस्त खेलाडीको समस्या छैन। त्यसैले अघिल्लो खेलमा उतारेको टोली नै बुखारेस्टमा उत्रने सम्भावना बढी छ। यस्तोमा क्याप्टेन पाण्डेव, एलिफ इल्मास र अरिजान एडिमीमा टोली धेरै भर पर्नेछ। अलेक्जेन्डर त्राचकोव्स्की र इजान एलिओस्कीले यसअघिका खेलमा पहेँलो कार्ड पाएकाले उनीहरू जोगिएर खेल्नु पर्नेछ। यस्तोमा नर्थ मेसिडोनिया केही दबावमा हुनेछ। यी दुई बीचको खेल बिहीबार साँझ पाउने 7 बजे हुनेछ। समूह बीमा कोपेनहेगनको पार्क स्टेडियममा विश्व नम्बर 1 बेल्जियमसँग भिड्दा डेनमार्क अङ्क नगुमाउने पक्षमा हुनेछ। कारण बेल्जियमसँग पराजित भए डेनमार्कको युरो कपको यात्रामा पूर्ण विराम लाग्न सक्छ। क्यास्पर ह्युलम्यानको प्रशिक्षणमा रहेको टोलीलाई फिनल्यान्डसँग बेहोरेको हारबाट माथि उठ्न मात्रै होइन, क्रिस्टियन एरिक्सन मैदानमै ढलेको क्षणलाई पनि भुलाउन जरुरी छ। त्यसैले कोपेनहेगनमा सबै खेलाडीहरूको पुनः स्वास्थ्य परीक्षण गरिने भएको छ। एरिक्सनको स्थानमा म्याथियास जेन्सनले मौका पाउने सम्भावना प्रबल छ। आन्द्रेयास कार्नेलियोस र क्यास्पर डोलबर्गको फर्म पनि डेनमार्कका लागि सहायक हुन सक्छ। तर विश्व नम्बर 1 र रुसलाई अघिल्लो खेलमा 3-0 ले पाखा लगाएको बेल्जियम लतलो टोली भने होइन। प्रशिक्षक रोबर्टो मार्टिनेज, रोमेलु लुकाकु, डेड्रिक बोइटा, थोमस मोएनरको उपस्थितिले हौसिएका छन्। बेल्जियमका लागि सुखद समाचार के पनि छ भने स्ट्राइकर केभिन डी ब्रुयना चोटमुक्त हुनेछन्। सम्भवतः अर्को खेलमा मैदानमा देखा पर्नेछन्। त्यसैले राति पाउने 10 बजे यी दुई टोली बीच भेट हुँदा सबै कोणबाट अब्बल देखिएको रेड डेभिल्स हावी हुने अपेक्षा छ। आम्स्टरडाममा नेदरल्यान्ड्स र अस्ट्रिया भिड्दा अन्तिम 16मा स्थान बनाउने लक्ष्य दुवै टोलीको हुनेछ। तर फुटबलका ठूला प्रतियोगितामा डच टोली सधैँ अभागी नै रहँदै आएको छ। अस्ट्रिया र नेदरल्यान्ड्स बीच भएका यसअघिका 6 भेटमा बाजी डच टोलीले नै मार्दै आएको छ। सन् 1990 मा भएको मैत्रीपूर्ण म्याचमा अस्ट्रियासँग पराजित भए यता नेदरल्यान्ड्सले उसँगको खेल हारेको छैन। युरोमा अस्ट्रिया र नेदरल्यान्ड्स यसअघि सन् 2004 को छनौटमा भिडेका थिए। त्यतिबेला नेदरल्यान्ड्स गृह मैदानमा 3-1 ले र सन् 2002 को छनौटमा 3-0 ले विजय भएको थियो। मेम्फिस डिपेले नेदरल्यान्ड्सको ओपनिङ म्याचमा स्कोर नगरे पनि उनी टोलीका भरपर्दा खेलाडी हुन्। उनी प्रशिक्षक फ्राङ्क डी बोयरको पहिलो रोजाइमा पर्ने निश्चित छ। अस्ट्रिया पनि माइकल जोर्जोरिच र मार्क आर्नाउतोभिच मध्ये कसलाई मिडफिल्डमा खेलाउने भन्ने दुविधामा हुनेछ, किनकि यी दुवै बेन्चबाट आएर टोलीको जितमा गोल गर्ने खेलाडी हुन्। यी दुई टोली बीचको भिडन्त राति पाउने 1 बजे सुरु हुनेछ। युरो कप 2020 विशेष। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुने महाशाखाको अनुमान छ। महाशाखाले आजदेखि भारी वर्षाको सम्भावना कम हुँदै जाने अनुमान गरेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी मुलुकभर वर्षासँगै आएको बाढी पहिरोका कारण जनधनको क्षति, जोखिम न्यूनीकरणमा सरकारी प्रयासको प्रभावकारिता लगायत विषयमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विज्ञ डाक्टर गंगालाल तुलाधरसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिले भने साथी दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।